प्रेम सेक्स जीवन यी एकदम न एकदम कमन प्रश्नहरू किन सोध्छन् होला प्रेम र सेक्सका बारेमा? सायद मानिसको अन्तस्करणले त्यही नै सोध के अरे सुन्न र सोध्न रुचाउँछ जस्तो मलाई लाग्छ। किनभनेदेखि आन्तरिक मनले चाहिँ नाइ नाइ भनिरहेको हुन्छ, के बाहिरी मनले चाहिँ नाइ नाइ भनिरहेको हुन्छ, भित्री मनले चाहिँ त्यही चाहना गरिरहेको हुन्छ। आफ्नो श्रीमती बाहेक जीवनको यो अघिल्ला वर्षहरूमा कोही एकजना यसो विशेष युवती वा विशेष साथीसँग प्रेम भएन होला त? त्यही त दुर्भाग्य मैले अघि नै भने, जस्तो कि सिनेमाको चलचित्रको पर्दामा के अरे नाचिरहने हिँडिरहने अथवा अभिनय गरिरहने राम्री नायिका देख्दाखेरि वा कस्तो राम्री त अहिले पनि भनिन्छ भनेदेखि त्यो बेलामा पनि भनिन्थ्यो होला, तर उसको प्रेममा पागल भएर जुन एउटा 16 वर्ष कुर्कुरे बैँसको प्रेम हुन्छ त्यस्तो चाहिँ समय आएन। अहिले पछिको लाग्छ आइदिएको भए पनि हुन्थ्यो नि त, यसो एक दुईजनाको पछि पछि लाग्नु हुन्थ्यो। एउटा कस्तो भनेदेखि यो अहिले अलिक बढी कविताहरू फुट्थ्यो होला, जस्तो अहिले सोल्टी टेभीमा जुन हामी कुराकानी गरिरहेछौँ यसलाई अझ रोचक बनाउन सकिन्थ्यो होला, अझ पाठक दर्शकले हेर्दाखेरि चाहिँ वा अब भाषा साहित्यको इन्द्रकुमार श्रेष्ठ चरितको पनि त पृष्ठभूमि त यस्तो रङ्गीन रहेछ नि त भनेर उहाँहरूलाई पनि आनन्द लाग्थ्यो होला। तर त्यो चाहिँ त्यो समय त्यो मोड चाहिँ मेरो जीवनमा आएन। सुख त मिठो छ तर तपाईँको जिन्दगी चाहिँ अघिल्लो भनौँ न प्रेमका कुरामा चाहिँ छैन छैन नुन्न हालेको जस्तो रहेछ, जस्तै नै भन्नुपर्छ। म नवीन गुरुङ, सोची टिभीमा यहाँलाई स्वागत छ। यतिखेर हामी काठमाडौँबाट यो काठमाडौँको जाडोमा चर्चित साहित्यकार पत्रकार सम्पादक स्वदेश नेपाल .com तथा स्वदेश नेपाल मिडिया प्रालीका प्रबन्धक निर्देशक एवं सम्पादक बौद्धिक व्यक्तित्व र चर्चित साहित्यकार इन्द्र कुमार श्रेष्ठ स्वरीसँग हामी अनौपचारिक रूपमा प्रेमका केही मिठा गफहरू गर्ने अलिकति आवाज चाहिँ अलिक ठुला होस् सबै मैले तपाईँलाई सोधेको थिएँ नि सरित भनेको सरिता हो, सरित भनेको सरितै हो, सरित र सरिताको त्यो अर्थमा फरक छ। सरित सरित भनेको पनि नदी हो, सरिता भनेको पनि नदी हो, दुईटाको अर्थ एउटै हुन्छ। मनको नदी कि बाहिर कतैको नदी भनेको? यो मनको बाहिरको भन्दाखेरि पनि म प्रभावित भएको भनेको चाहिँ त्यो एउटा कस्तो पनि कादम्बिनी भन्ने हिन्दी पत्रिका थाहा छ है, त्यो कादम्बिनी भन्ने हिन्दी पत्रिकामा खुब पढ्थेँ खुब पढ्थेँ। त्यसमा एउटा सम्पादकीयको माथि चाहिँ अनि शीर्षक हुन्थ्यो शरीर प्रभाव, मलाई खुब उत्सुकता थियो शरीर भन्ने के रहेछ भनेर, त्यो अमुक व्यक्तित्व रहेछ है कोही के हो यो को हो अब त्यतिखेर कसलाई सोध्ने कोही सोध्ने पनि मान्छे फेला परेन, अब कहाँ शब्दकोश हेर्ने शब्दकोश कसले दिने त्यो बेलामा अब केटाकेटी बेला, अनि त्यो लोभ थियो लोभ थियो। फेरि एउटा के भने उमेर निश्चित एउटा उमेरमा 15-16-14 उमेरमा उपनाम राख्ने, अनि यो चाहिँ साह्रै राम्रो शब्द रहेछ म चाहिँ यो लिनु पऱ्यो भनेर साथीहरूसँग सल्लाह गरिएको थियो, त्यसको अर्थ पनि थाहा छैन त्यतिखेरसम्म। अनि पछिको अलिकति मेच्योरिटी पनि भयो अनि के हो त यसको अर्थ भनेर खोज्ने क्रममा चाहिँ यसको अर्थ चाहिँ नदी रहेछ, चाहे शरीर भनौँ चाहे सरिता भनौँ। अब सरिताले के भनेदेखि त्यो स्त्रीलिङ्ग भयो, अनि शरीर लेखेर शरीरको तको खुट्टा काटेपछि त्यो पुलिङ्ग भयो, त्यो शरीरको खुट्टा काट्नेलाई चाहिँ मलाई सल्लाह दिएको चाहिँ राष्ट्रपति माधव घिमिरेले। पहिला म खुट्टा नकाटी लेख्थेँ मलाई थाहा थिएन, सरी त लेख्थेँ अनि हैट तेरिका बाबु केटा मान्छेलाई त तको खुट्टा काटेर लेख्नुपर्छ भन्छ, अनि किन भन्दा नि यसको अर्थ यस्तो यस्तो हो भनेर उहाँले बताएपछि अनि तको खुट्टा काट्न थालेँ। तपाईँको कुनै स्त्रीसँग प्रेम सम्बन्ध परेर त्यो होइन त्यस्तो होइन त्यो सौभाग्य मिलेन। तर धेरैबाट जिज्ञासा प्रश्नहरू यस्तो आयो आए 4 दिन्थे रहस्यमा राखिदिन्थे, केही न केही त होस् न अलिकति रहस्यमै अलिकति रहस्यमा राखिदिँदा उनीहरूमा अझ बढी उत्सुकता हुँदो रहेछ, यिनीहरूको चाहिँ केही न केही छ यसमा यो उपनाम राख्नुको पछाडि भन्ने सोच्दो रहेछ उनीहरूले। तर वास्तवमा फ्याक्ट चाहिँ यो अहिले चाहिँ मैले भने त्यो अहिले बिहा गर्नुभयो नानी सानी भइसक्यो त्यो भएर भन्नुभएको कि त
अब त झन् भन्नु सजिलो हुन्थ्यो नि त, अब सबै त के भन्छ समय गुज्रिसक्यो, अब के फरक पर्थ्यो र. तर मैले भने नि त्यस्तो मौका आएन, त्यस्तो भन्न पाएको भए हुन्थ्यो कि भन्ने जस्तो मौका आएन जिन्दगीमा. भाउजूसँग यो विषयमा कहिले काहीँ ठ्याक्ठुक वा असमझदारी वा केही मनमुटाव त्यस्तो हुँदैन? उसलाई के भन्छ, मेरो साहित्यसँग उसलाई लेन देनै छैन, खालि एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो. अनि उसलाई थाहा छ अब मैले लेख्न पढ्न थालेपछि डिस्टर्बेन्स गर्दैन, डिस्टर्बेन्स हुँदैन, त्योमा त्यो पोजिटिभ पार्ट हो. तर मैले लेखे पनि ठिक छ, मैले नलेखे पनि ठिक छ, के लेखिरहेको छु त्यो पनि चासो छैन. अनि एउटा पछिल्लो समयमा चाहिँ के चासो हुन थालेको छ भनेदेखि, जस्तो अब अलिकति मान सम्मान पुरस्कारको लागि बोलाउँदा चाहिँ अनि सँगै जोडिराखौँ न है, मञ्चमा जोडिराखौँ है भन्ने अहिले एउटा कन्सेप्ट आइरहेछ. अनि एउटा अस्ति भर्खरै मात्रै पनि त्यो एउटा प्रसङ्ग आएको थियो, त्यसमा अनि मैले पनि मानेन, उसले पनि मानेन, होइन मञ्चमा चाहिँ म नबसौँ भन्ने सुन्ने कुरा भयो. अनि मैले पनि नबसौँ, यो अलिक राष्ट्रकवि नै भएर चाहिँ बस्दाखेरिको आनन्द अर्कै होला, राष्ट्रकविको अगाडि त हामी त बच्चै हो नि त, मैले उहाँको अनुसरण किन गर्नु र. अनि जस्तै साहित्य सिर्जनामा नि कुनै वखत यस्तो समय आयो कि आएन तपाईँको साहित्य सिर्जनालाई हेरेर कसैले तपाईँलाई प्रस्ताव गरे? यो यस्तो मौका साहित्यिक व्यक्तित्वहरूको कमै आउँछ होला. अब चाहिँ अलिकति जमाना अलिकति फेरिएको छ, अलिक एडभान्स भएको छ, साहित्य पनि अलिकति ग्ल्यामरसम्म नजिक नजिक हुन खोजेको हो कि भने जस्तो अवस्था छ अहिलेको यो पछिल्लो पिँढीमा चाहिँ होला. तर मेरो जिन्दगीमा आएन त्यस्तो, मेरो मात्रै होइन कि अब मेरो समकालीनहरूको पनि कमै आयो होला भन्छु है म, कसैले गफ दिने भन्ने कुरा हो होइन. के को लागि लेख्नुहुन्थ्यो त तपाईँहरू? के को लागि भन्दाखेरि पनि लेख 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 भनेर विषयवस्तुले मलाई घचघचाएपछि लेख्न थालेको हो. कसैले के भएर त प्रेममा पर्नु भएर कि विद्रोह एउटा रेभोल्युसन ल्याउँछु भनेर हो कि यस्तो रेभोल्युसनै ल्याउँछु विद्रोह भावै पाल्छु भन्ने सोचाइ पनि होइन. एउटा के थियो प्रेम होइन, मैले भन्दैछु जस्तो यथास्थितिमा जुन किसिमको समाजमा विद्यमान विसङ्गति विकृतिहरू कुरीतिहरू त्यो देखिन्थ्यो. अनि हाम्रो एउटा जुन समूह थियो एसएलसी गरेर फुर्सदिलो भएका व्यक्तित्वहरू अहिलेको जस्तो त्यो बेलामा दुई महिनामा रिजल्ट हुँदैन थियो एसएलसीको, कम्तीमा पनि छ महिना लाग्थ्यो. छ महिनासम्म के गरेर बस्ने? म त फ्री बसिनँ त्यो छ महिनामा पनि. मेरो पहिलो जागिर शिक्षण गरेँ मैले, घरैमा लिन आएको. त्यो बेलामा एसएलसी गरेको व्यक्ति को छ भनेर घरैमा खोज्दै आउने चलन, अब एसएलसी दिएको व्यक्ति यो छ भनेर चाहिँ सञ्चालक समितिले मलाई खोज्दै आएको. र पनि मैले त्यो रिजल्ट हुन्जेलसम्म पनि मैले पढाएँ. अनि त्यस्तो अवस्थामा त्यो देखिन्थ्यो. अनि साथीभाइको कुरा साथीभाइसँग कुराकानी हुन्थ्यो हुँदाखेरि होइन यस्तो त व्यतिथि हो नि त, यो त नभइदिए हुन्थ्यो, यो हटाउन के गर्नुपर्छ. एउटा युवा उत्सुकता अनि युवामा युवाहरू सामान्यतया एउटा विरोधी स्वभावको हुन्छन् अरे होइन, यथास्थितिको विरोधीमा त्यो हुँदाखेरि अलिकति समाज चाहिँ सुध्रिनुपर्छ, अलिकति समयले कोल्टो फेरिरहँदाखेरि समाजले पनि गति पक्रिनुपर्छ, नवीन कुराहरू आउनुपर्छ भन्ने सोचाइहरूले पनि घचघचाएको हो मेन कुरो चाहिँ. त्यस्तै गर्दा गर्दै सायद मेरो अन्तस्करणमा पनि थियो होला भाषा साहित्यप्रतिको प्रेम. होइन तपाईँको बाबा मम्मी वा तपाईँको जिन त्यस्तो केही थियो त? त्यही कसरी एक्कासी यो त अब कि तपाईँले बनाइरहनु भएको छ कि त केही न केही त तपाईँ प्रभाव हुनुहुन्छ कसैबाट कि असर थियो केही न केही त भएको थियो होला. जब म आठ कक्षामा पढ्थेँ त्यतिखेर मैले मेरो दिदीले एउटा उपन्यास पढेको देखेँ, त्यो एउटा कारण थियो. र त्योभन्दा अगाडि पनि के थियो भनेदेखि जस्तो कि अब मेरो आमालाई चाहिँ कथा कहानी सुन्न मनपर्थ्यो, उहाँ आफू शिक्षित होइन अर्काले सुनाइदिनु पर्थ्यो अनि तर रुचि असाध्यै छ. जस्तो आफ्नो समयमा उहाँले हिन्दी फिल्महरू केही हेर्नुभएको रहेछ दुई चारवटा, अनि सधैँ हामीलाई सुनाउनुहुन्थ्यो त्यस्तो कथा कहानीको किताब ल्याऊ न मलाई सुनाऊ न भन्नुहुन्थ्यो. अनि मैले त्यो सुनाउँदा सुनाउँदै विशेष गरिकन मधुमालतीको कथा सुनाउँदाखेरि म हुरुक्क हुरुक्क हुन्थेँ. त्यो अब मधुमालती त एकदम बाइकुठी घोडामा चढेर जाने मधुकरलाई अर्को त्यो पात्र त्यो कथाको पात्र डङ्किनीहरूले मन पराउने होइन. अनि मन पराउँदाखेरि उसलाई घोडाबाट फसाल्नु पर्दाखेरि ला अब कसरी अब के हुन्छ अब के हुन्छ त्यो क्लाइमेक्स पढ्न मलाई डर लाग्छ. अनि त्यो प्रति त्यसले गर्दाखेरि पनि मलाई विशेष गरिकन अहिले पनि म जुन साहित्यमा लेखिरहेको छु आख्यानप्रतिको मेरो रुझान त्यो पनि भयो एउटा त्यो बेलादेखि. अनि त्यो सँगसँगै अब स्कुल त्यो बेलामा स्कुलमा पढ्दाखेरि पनि त्यस्तै एउटा के अरे संयोग परेको थियो, केही लेख्नै पर्ने केही लेख्नै पर्ने संयोग जुट्दाखेरि मैले चाहिँ लेख्न सकिनँ त्यो बेला, मैले सकिनँ मेरो साथीहरूले सकेँ.
अनि मलाई एउटा पिन्च भयो कि मेरो साथीले सक्छ म किन सक्दिनँ यो काम गर्नु म पनि सक्छु अब म सकेर देखाउँछु मेरो मन मनमा भने मैले घरमा पनि सल्लाह गरिनँ कसैलाई सेयर पनि गरिनँ तर मनमा चाहिँ अन्तर्मुखी हुनुहुन्थ्यो क्या म हो एकदमै हो एकदमै हो म त्यसो हेलो हाई गर्दै सबैसँग गर्ने मेरो त्यो नेचर थिएन अनि त्यो सामान्यत किशोर उमेरदेखि नै मान्छेहरू चोक चोकमा बस्छन् चिया खान्छन् चुरोट खान्छन् त्यस्तो मेरो प्रवृत्ति थिएन म किताबमै दुख्थेँ किताबमै दुख्थेँ अनि यस्तो लेख्नु पाए हुन्थ्यो यस्तो लेख्नु पाए हुन्थ्यो मन मनमा लागिरहन्थ्यो र घर व्यवहारमै अल्झेँ होला जस्तो भावना र कल्पनामा सामान्य भन्दा अलिक अहिले पनि सामान्य मान्छे भन्दा अलिक बढी नै भएको छु होला जस्तो लाग्छ त्यही कारणले मलाई सानो कुराले पनि पिन्च गरिहाल्छ अर्को कुरा नै जस्तै अब यो साहित्य सिर्जनामा लागेर यो भावना र कल्पनाको कुराहरू गरेर अनि घर परिवार दैनिकी जीवन जीवनको यात्रा लामो छ अनि आर्थिक रूपले पूर्ति गर्न सकिन्छ त यी सपना त्यो सप्तमलाई सही सही प्रश्न हो यो सकिँदैन पटक्कै सकिँदैन अहिले पनि सकिँदैन दुई चारजना अपवादमा होला होइन अपवाद त हरेक कुरामा हुन्छ अहिले मैले अघि पनि भने ग्लेमराइज सँगसँगै अहिले आर्थिक पाटो पनि सबल हुँदै आइरहेको छ अहिले साहित्यको त्यसमा पनि साहित्यमा पनि अब जस्तो अब विभिन्न कोर्स किताब लेख्ने अनि त्यस पछाडि अब समीक्षा समालोचनाका एउटा योजनाबद्ध काम गर्ने मानिसहरूको लागि केही केही आर्थिक पाटोहरू मजबुत हुँदै गएका छन् अब अहिले विभिन्न प्रकाशनहरू खुलिरहेछन् उनीहरूले अब योजना दिँदाखेरि उनीहरूले प्रकाशन गरि दिँदाखेरि केही सहज भएको छ तर त्यसैले धान्न सकिने अवस्था चाहिँ छैन र त्यो सन्दर्भमा चाहिँ म अलिकति लक्कीले के भनेदेखि मैले एसएलसी पास नगरिकन मैले सरकारी जागिर खाने मौका पाएँ त्यो पनि कसैको कर बलले होइन मेरो यहाँ लेखेको रहेछ भन्छु म अहिले किनभनेदेखि त्यो जागिर खा मलाई जागिरको महत्त्वै थाहा थिएन त्यसमा चाहिँ एउटा कस्तो संजोग आइपऱ्यो भनेदेखि त्यहाँ यस्तो जागिर खुलेको रहेछ तिमी किन दिन्नौ भन्ने मान्छे बेला जब त्यो बेला मैले फर्म भर्नु कसरी भर्ने ब्याङ्क कस्तो कसरी बुझाउने मलाई केही थाहा थिएन जुर्दै गयो त्यो गर्ने क्रममा जुर्यो मैले दिएँ मलाई अचम्म लाग्छ म पास आठजनामा आएकोमा म पनि परेँ आठौँ नम्बरमा परेँ आठौँ नम्बरमा परेँ अनि मलाई लाग्छ सुरुदेखि होइन मलाई त पढ्नुपर्छ जिन्दगीमा म यतिमा त बस्तिनँ पुल्चेर त्यो मनमा चाहिँ थियो तर म व्यक्त गर्न सक्दिनँ थिएँ अघि भयो हामीले भने जस्तै म अलिकति बढी नै अन्तर्मुखी थिएँ त्यो अलिक बोल्न सक्ने अलिकति बोल्नुपर्छ भन्ने हिम्मत चाहिँ मलाई जागिरको क्रममै आएको बाध्यता पनि थियो मेरो पछिल्लो समयमा बाध्यता किन थियो भन्दाखेरि म पब्लिक रिलेसन डिपार्टमेन्टमा गएँ पहिला असिस्टेन्ट लेभलमा त्यही डिपार्टमेन्टमा काम गरेँ पब्लिक रिलेसन त्यहीले थियो त्यही डिपार्टमेन्टमा म हाकिम भएँ त्यही डिपार्टमेन्ट मैले चलाएँ म अन्तर्गतमा धेरैजना स्टाफहरू हुनुहुन्थ्यो उहाँहरूलाई चलाएँ त्यो गर्दा मलाई बाध्यताले पनि बोल्न पायो बाध्य बनायो अनि पछि अब सङ्घ सङ्गठनहरूतिर लाग्यो त्यसपछि पनि बोल्नै पर्ने भयो चाहेको कुरो त बोल्नै पर्ने रहेछ बोल्न सकिने रहेछ भन्ने आत्मविश्वास पनि बढ्दै भयो त्यसैले त्यो कारणले गर्दा पनि अहिले यतिको बोल्न सकिरहेको छु कि जस्तो लाग्छ अब यो जातीय कुरा गरे जस्तो हुन्छ नेवारको छोरा त बाठा हुन्छन् भन्छन् बोल्नु त तपाईँलाई यसै आउनुपर्ने धेरै समय लागेको छ यस्तो यो मेरो हातको पाँचवटा आउँला हो यही त बराबर छैन भने जातिभित्र पनि सबैजना बराबर हुन्छन् भन्ने मलाई लाग्छ तपाईँको प्रेमका कुराहरू गरौँ भने तपाईँ प्रेममै पर्नु भएको छ प्रेम त कस्तो भनेदेखि खालि एउटा विपरीत लिङ्गीसँग मात्रै प्रेम हुन्छ भन्ने मलाई लाग्दैन जस्तो कि अब आमा बुवासँग पनि प्रेम हुन्छ दिदी बहिनीसँग पनि प्रेम हुन्छ छोराछोरी दाजुभाइसँग पनि प्रेम हुन्छ तर प्रेमको रूप भिन्न हुन्छ जस्तो अब विपरीत लिङ्गीसँगको प्रेममा उष्णता हुन्छ तातो तातोपन हुन्छ भनेदेखि आमा बाउप्रतिको प्रेममा श्रद्धा हुन्छ छोराछोरीप्रतिको प्रेममा वात्सल्य हुन्छ होइन त्यही नै हो प्रेमका भिन्न भिन्न रूप छन् मैले जिन्दगीमा सबैभन्दा बढी प्रेम गरेको मेरो आमालाई हो एकदम गर्वको साथ भन्छु र आनन्दका साथ भन्छु आमा जतिको नजिकको जिन्दगीमा अहिले पनि कोहीसँग छैन जति मलाई म जतिकोसँग नजिकको पनि आमा जसरी हुनुहुन्थ्यो हामी बाह्रजना छोराछोरी मेरो बुवा आमाकोमा हामी बाह्रजना छोराछोरीमा मसँग जसरी नजिक हुनुहुन्थ्यो आमा त्यसरी अरूसँग हुनुहुन्थ्यो जस्तो लाग्छ किनभने म सानैदेखि आमाको सहयोगी मलाई याद छ म छ वर्षको उमेरको हुँदादेखिको म आमाको सहयोगी हो किचनमा धनियाँ टिपेरले बाबु बारीबाट धनियाँ टिपेरले गोलबाट टिपेरले गोलबाट टिपेरले एउटा मलाई धेरै यो प्रश्न गर्नु मन लागेको नि पहिलेदेखि नै तपाईँ के भन्छ राजधानी मुलुकको राजधानी देशको राजधानीमा बस्नु भएर तपाईँका कुराहरू सुन्छु तपाईँसँग नजिक भइरहँदाखेरि खालि गाउँका
त्यही पाखा पधेराहरू कुरा गर्नुहुन्छ, तपाईँ कहिले परिवर्तन हुनु भएन, सहर आएर सहरीकरण हुनु भएन? होइन भनौँदेखि गलत प्रश्न त भएन, होइन भनौँदेखि यही राजधानीले मलाई धेरै कुरो दियो, बस्ने बास दियो, होइन यत्रो लामो समयसम्म चाहिँ मलाई अँगालेर राख्यो, होइन यसको म आफन्त भइनँ, राजधानीको आफन्त भइनँ भनौँ भन्दाखेरि अलिकति कृतज्ञ भए जस्तो होला, तर मेरो मनमा म आफू हुर्केको जन्मेको होइन हुर्केको ठाउँ पहिल्यै अलिकति मेचिएर जाने प्रयासमै रहेको, मलाई त्यही गाउँ सधैँ नै सम्झना रहिरह्यो। तर मेरो बाध्यता के थियो भने अवसरको खोजीमा म निक्लिनु नै थियो, अवसरको खोजीमा म निस्किन नै थियो, त यहीँ बसेर पनि केही गर्न सक्छ भनेर त्यतिखेर समय दिने हातहरू भइदिएको भएदेखि म सायद काठमाडौँ आउन थिएँ, अन्यत्र जाँदिनँ थिएँ। मलाई अझै पनि लोभ छ, अझै पनि माया छ तर राख्छ, तरमा पनि मलाई विशेष गरिकन आसपोसा शब्दसँग एक किसिमको प्रेम छ, एकतर्फी प्रेम छ। तर अब त तपाईँको सन्तान पनि भइसके, उनीहरूको भावनालाई पनि त तपाईँले कदर गर्नुपर्ने हुन्छ नि त, होइन? उनीहरूले गाउँलाई नरुचाउला, सहरमा बसेको त्यो पनि राजधानीमा बसेकोमा त्यो पनि हुनसक्ला, तर यस विषयमा हाम्रो केही त्यस्तो विवाद डिस्कसन कहिल्यै भएन। र मेरो यो भावनालाई मैले अब मेरो जिम्मेवारीमा काहीँ आउने गरी अप्ठ्यारोमा पनि पारिन जस्तो लाग्छ, त्यो पनि होला कारण एउटा। गाउँ सहर जिन्दगी जीवन प्रेम सबै कुरा गरौँ। अब म मेरो यो युट्युब च्यानललाई दर्शक जो हेरिरहनु भएको छ अलिक रोचक बनाइदिउँ, प्रेममा परेको छैन भन्नुभयो तर व्याख्या गर्नुभयो अत्यन्तै कुशल तरिकाले, अत्यन्तै एक्सपिरियन्स, वेल एक्सपिरियन्स अझ भनौँ न, अझ पुरै प्रेममा परेकै हो जस्तो गरेर तपाईँले विश्लेषण गरिदिनु प्रेमका, प्रेम के होला त वास्तवमा तपाईँको बुझाइ, तपाईँको डेफिनेसनमा, तपाईँको आफ्नो निजी विश्लेषणमा प्रेम के होला? अब मैले अघि नै भनिसकेँ सामान्यत प्रेमको परिभाषा अनुसार जाने भनेदेखि भिन्न भिन्न हुन्छ। मैले तन्नेरी प्रेमको कुरा गरिरहेको छु, तन्नेरी प्रेमको कुरा गर्नुभएको भने तन्नेरी प्रेमको कुरा गर्नुभएको हो भनेदेखि चाहिँ सबैभन्दा पहिला म के भन्छु भनेदेखि आकर्षण हो, आकर्षण पछाडि मात्रै एबिसिडी गरेर अन्य कुराहरू आउँछन् जस्तो मलाई लाग्छ। आकर्षण पछाडि अनि त्यस पछाडि अब साथको कुरा, कति अगाडिसम्म जान सकिन्छ, अन्डरस्ट्यान्डिङका कुराहरू, त्यस पछाडि धेरै कुराहरू छन्। अन्डरस्ट्यान्डिङका कुरादेखि लिएर कुन गन्तव्यसम्म पुग्ने हो अनि साथ कहिलेसम्मको रहने हो, यस्ता कुराहरू धेरै आउँछन्। तपाईँ जस्तो भावुक मान्छे त धेरैजनासँग प्रेममा पर्नुपर्ने पर्नुभयो होला, सबैसँग प्रेममा छु, जस्तो तपाईँसँग पनि प्रेममा छु, म अर्को साथीसँग पनि प्रेम, मैले तन्नेरी प्रेमको कुरा गरिरहेको छु। तन्नेरी प्रेम भन्दाखेरि त्यही विपरीत लिङ्गीसँग चाहिँ यो मेरो अन्तर्मुखी स्वभावले पनि होला, कोही मन पर्यो अब जस्तो एउटा हेर्ने बित्तिकै आ कति राम्रो मान्छे त भनियो होला, तर त्यसलाई प्रेमकै रूप चाहिँ मैले जिन्दगीमा भाउजूसँग एउटैसँग मात्रै गर्नुभयो त नन्ढाटी भनिदिनुहोस् त, त्यो पनि प्रेम हो, प्रेमबाट होइन हाम्रो मागी बिहे हो, मागी बिहे हो होइन, भाउजू बाहेक आफ्नो श्रीमती बाहेक जीवनको यो अघिल्ला वर्षहरूमा कोही एकजना यसो विशेष युवती वा विशेष साथीसँग प्रेम भएन होला त? त्यही त दुर्भाग्य मैले अघि नै भने, जस्तो कि सिनेमाको चलचित्रको पर्दामा के अरे नाचिरहने हिँडिरहने अथवा अभिनय गरिरहने रामले नायिका देख्दाखेरि वा कस्तो रामले त अहिले पनि भनिन्छ भनेदेखि त्यो बेलामा पनि भनिन्थ्यो होला, तर उसको प्रेममा पागल भएर जुन एउटा 16 वर्ष कुर्कुरे भैँसको प्रेम हुन्छ त्यस्तो चाहिँ समय आएन, अहिले पछिको लाग्छ, आइदिएको भए पनि हुन्थ्यो नि त, यसो एक दुईजनाको पछि पछि लाग्नु हुन्थ्यो, एउटा कस्तो भनेदेखि यो अहिले अलिक बढी कविताहरू फुर्थ्यो होला, जस्तो अहिले सोल्टी टेबीमा जुन हामी कुराकानी गरिरहेको छु यसलाई अझ रोचक बनाउन सकिन्थ्यो होला, अझ पाठक दर्शकले हेर्दाखेरि चाहिँ वा अब भाषा साहित्यको इन्द्रकुमार श्रेष्ठ चरितको पनि त पृष्ठभूमि त यस्तो रङ्गीन रहेछ नि त भनेर उहाँलाई पनि आनन्द लाग्थ्यो होला, तर त्यो चाहिँ त्यो समय त्यो मोड चाहिँ मेरो जीवनमा आयो। सुख त मिठो छ तर तपाईँको जिन्दगी चाहिँ अघिल्लो भनौँ न प्रेमका कुरामा चाहिँ छैन, छैन नुन नहालेको जस्तो रहेछ, जस्तै नै भन्नुपर्छ। यो बढी मात्रामा साहित्यकार, यो कलाकार, यी जो साहित्य क्षेत्रमा यो कलाको क्षेत्रमा हुन्छ नि उनीहरूलाई प्रेम, सेक्स, जीवन यी एकदम एकदम कमन प्रश्नहरू किन सोध्छन् होला प्रेम र सेक्सका बारेमा?
सायद मानिसको अन्तस्करणले त्यही नै सोध के अरे सुन्न र सोध्न रुचाउँछ जस्तो मलाई लाग्छ, किनभने कि आन्तरिक मनले चाहिँ नाइ नाइ भनिरहेको हुन्छ, बाहिरी मनले चाहिँ नाइ नाइ भनिरहेको हुन्छ, भित्री मनले चाहिँ त्यही चाहना गरिरहेको हुन्छ। जस्तो कि अब साइटहरूमा पनि त अब जुन हामी समाजले निषेध गरिरहेको भन्छौँ अथवा समाजले चाहिँ बिग्रिन्छ है भनिरहेको, त्यस्तो साइट चाहिँ नहेर्नु है भनेको, त्यसको चाहिँ पपुलरिटी किन हुन्छ भन्दाखेरि त अन्तस्करणमा त काहीँ न काहीँ बसेको हुन्छ नि त, बसेको हुन्छ, बस्नु पनि स्वाभाविक हो, बसेन भनेदेखि त फेरि संसारै पनि चल्दैन, तर बसाइ पनि सही कि गलत त्यसमा चाहिँ भर पर्छ भन्ने मलाई लाग्छ। अत्यन्तै मिठो व्याख्या गर्नुहुन्छ, अब त्यो व्याख्या सुनाउन त सेक्स के हो? संसार चलाउने एउटा माध्यम पनि हो र त्यो एउटा कस्तो पनि शारीरिक आवश्यकता पनि हो, त्यसको चाहिँ जुन अब हाम्रो समाजले एउटा रेस्ट्रिक्सन राखेको छ, बन्धन राखेको छ अथवा सीमारेखा कोरिदिएको छ, त्यसलाई साह्रै नभत्काइदा नभत्काइदिकन पूर्ति गरेको चाहिँ राम्रो भन्ने मलाई लाग्छ। समाज जतिसुकै मोडर्न होस् है अथवा अल्ट्रा मोडर्न नै किन होस्, हामी पूर्वीय संस्कृति सभ्यता र परम्परामा रमाउन सक्यौँ भनेदेखि यसमा केही गलत छैन, मलाई यो ठिक लाग्छ। मलाई अत्यन्तै तपाईँको कुरामा सहमत जनाउनु मन लाग्यो, आई थिङ्क तपाईँ पोजिटिभ हुनुहुँदो रहेछ, सेक्स इज नट अ ब्याड थिङ। अब यसको धेरै व्याख्यामा नजाउँ, धेरै व्याख्यामा गयौँ भनेदेखि घर झगडा हुन्छ। मैले प्रश्न किन सोधेँ भन्दाखेरि त्यो लभ प्रेम भनौँ न सेक्स यस्ता यस्तै कुराहरू गऱ्यो भने चाहिँ बढी भ्युज आउने, बढी पढिने, बढी हेरिने, यो किन होला क्या? जुन कुरामा चाहिँ बन्देज लगाइन्छ मान्छेमा त्यो प्रतिको आकर्षण रहन्छ, त्यो के कारण होला? तपाईँमा त्यस्तो केही अनुभव वा केही त्यस्तो विश्लेषण गर्ने केही? मलाई के लाग्छ भनेदेखि जस्तो कि अब एउटा तपाईँलाई कसैले गिफ्ट दियो, उपहार दियो, उपहार दिँदाखेरि सामान्यतया छोपेर दिने चलन हुन्छ, प्याकिङ गरेर दिने चलन हुन्छ, ओपनली दियो भने ए यो रहेछ भनेर हेर तपाईँको पहिल्यै देखिन्छ, नजरले देख्छ, तपाईँमा त्यो प्रति क्युरियोसिटी नै हुँदैन। मैले पूर्वीय सभ्यताको कुरा किन गरेँ भने हामी धेरै कुराहरूलाई ढाकेर छोपेर राख्छौँ, त्यसलाई नैतिकता भन्छौँ, हाम्रो संस्कृति भन्छौँ, हाम्रो परम्परा भन्छौँ, र गलत पनि छैन भन्छौँ नि त, मलाई चाहिँ लाग्छ है, मलाई चाहिँ 100% लाग्छ, अनि त्यसमा चाहिँ त्यही कारणले पनि हाम्रो आकर्षण छ त्यो प्रति। अब तपाईँ अब पश्चिमी सभ्यताको हेर्नुहोस्, पश्चिमी सभ्यताको हेर्नुहोस्, उनीहरू माया प्रेम बाहिर सडकमा जताउँछन्, नुहाउने बेलामा के अरे बाथरुमभित्र पस्छन्, हाम्रो मौन बाहिर नुहाउँछन्, माया प्रेम गर्ने बेलामा के अरे चार दिवारीभित्र पस्छन्, फरक छ नि त यहाँ कुराहरू। यो समय परिस्थिति समाज अनुसार पनि अलिकति परिभाषाहरू फरक हुन्छन्, हेर्ने दृष्टिकोण फरक हुन्छ, मानसिकता फरक। तपाईँ साहित्यकार, साहित्य सिर्जनाको दक्ष व्यक्ति, भर्खर भर्खर तपाईँ पत्रकारितामा पनि आउनुभयो होइन, अनि नेपालमा त पोन साइट त ब्यान्डै गरिदियो, तपाईँ जस्तो यस्तो सकारात्मक विचार राख्नुहुने मान्छे एउटा, तपाईँको बोली त धेरैले सुन्छ, तपाईँले किन बोल्नु भएन, आवाज किन उठाउनु भएन, के उठाउनु भयो? अनि आवाज उठाउनु भन्दाखेरि मैले त्यो कस्तो भनेदेखि अब त्यसलाई के भन्छ, डराउनु भयो कि त? होइन, डराउनु पनि केही कुरा छैन, म मेरो मनको कुराले निर्धक्क राख्न सक्छु। मैले भने नि जब म कर्मचारीको रूपमा आफूलाई अपग्रेड गर्दै लगेँ, एउटा सानो तहबाट सुरुवात गरेको कर्मचारी, म जब अधिकृत भएँ, एउटा विभागको इन्चार्ज भएँ, त्यतिखेर मलाई एकदम बोल्नै पर्ने आवश्यकता थियो। त्यो सँगसँगै म कर्मचारी सङ्गठनमा लागेँ, राजनीतिक पार्टीमा पनि म गएँ, मेरो कुरा राख्नलाई मलाई त्यस पछाडि मलाई धक लाग्दैन। र अब जस्तो यो सेक्सको कुरा भयो, त्यसपछि पोर्न साइटका कुराहरू भयो, छताछल्ल गरिदिने हो भनेदेखि हाम्रो सामाजिक मर्यादाहरूलाई केले मान्ने? र विशेष गरी सामाजिक मर्यादा पनि म के भन्न चाहन्छु भनेदेखि 18-20 वर्ष, 22-25 वर्ष, 50 वर्षको मान्छेहरू त यहाँनिर एउटा सही निर्णय गर्न नसकेर समाजमा कति विकृति विसङ्गति फैलिरहेको छ, विशेष गरिकन साना बालबालिकाहरू, नानीहरू जसले चाहिँ यी कुराहरूसम्म पहुँच सजिलै गरिदिने भने उनीहरूको मानसिकताको कुरा, उनीहरूको शारीरिक विकास, मानसिक विकासमा कस्तो नकारात्मक असर पर्छ, त्यो कुराको लागि चाहिँ केही त्यसमा बन्देज, केही सेक्युरिटी चाहिँ हुनुपर्छ। ब्यान्डै भयो नि त, ब्यान्डै हुनु भनेको त फुल्ली ब्यान्ड हो, त्यसमा चाहिँ जो अब त्यो सरकारवाला निकाय हो त्यसले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्छ। अहिले के गर्यो सरकारले, ठिक गर्यो कि बैठक गर्यो? सरकारले ब्यान गरेकोलाई बेठिक भनेर मैले भनिहाल्दिनँ, किनभनेदेखि मैले उदाहरण दिइसकेँ, यसमा पहुँच कसको पुर्याउने त? त्यसमा चाहिँ सरकार मात्रै होइन, अभिभावकहरू पनि सचेत हुनुपर्छ, स्वयं व्यक्ति पनि सचेत हुनुपर्छ। किन सचेत हुनुपर्छ भनेदेखि समाजमा अब हामी एकदमै गफ गर्छौँ, मञ्चमा गयौँ भनेदेखि महिला र पुरुष बराबरी हुन्छ, तर महिलामा त किन बलात्कार हुन्छ त?
महिलाको तुलनामा पुरुष चाहिँ किन बलात्कृत हुँदैन? समस्या त्यहाँनिर छैन त, मान्छेले भन्नलाई हरेक भनिरहेको छ, अब मन्त्रीको लेभलबाट भनिरहेको छ रेड लाइट एरिया दिनुपर्छ भनेर, टक्क बोल्दैन मात्रै हुँदैन नि, मुख्यमन्त्रीले त भनिसक्यो पोखरामा होइन गण्डकीको, टक्क बोल्दैन मात्रै हुँदैन, त्यो मोडसम्म पुग्दाखेरि हाम्रो समाजमा त्यसले पार्ने सकारात्मक नकारात्मक असरहरूको बारेमा पनि एउटा वृहत छलफल हुनु पर्यो, वृहत एउटा अध्ययन अनुसन्धान हुनु पर्यो। विदेशमा जे भएको छ त्यसकै नक्कल गरेर मात्रै हाम्रो प्रगति र समुन्नति हुन्छ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। अब फोन साइड जो बेन भएको छ नि, सरकारले गलत गर्यो वा ठिक गर्यो बैठक गर्यो भन्नु भएन, त्यो बेन हुनु आवश्यकता छ थियो। मैले जुन सूत्रसँग जोडिरहेको थिएँ त्यसमा चाहिँ बेन हुनु आवश्यक थियो। किन आवश्यक थियो भनेदेखि त्योभन्दा अगाडि सरकारले सम्पूर्ण अभिभावकहरूलाई चाहिँ त्यहाँनिर सम्बोधन गरेर जे जसको घर घरमा बच्चाको पहुँचमा चाहिँ यो कुरो जान्छ त्यो अभिभावकहरू दण्डित हुन्छ भनेर भन्न सक्नु पर्थ्यो, दण्डित हुन सक्ने कानुन ल्याउन सक्नु पर्थ्यो। सरकारले पनि त्यो गर्न सक्दैन, अभिभावक पनि 24 घन्टा आफ्नो बच्चाको पछाडि लाग्न सक्दैन। यति हो कि चाहे स्कुल होस् चाहे घरको कम्पाउन्ड होस् त्यहाँ नैतिक शिक्षाको आवश्यकता पर्छ। हिजो अस्ति हामी हाम्रो पारामा त नैतिक शिक्षा भनेरै पढ्थ्यौँ हामीले, सायद 50 पूर्णाङ्क थियो होला, अहिले पढाइ हुन्छ हुँदैन मलाई थाहा छैन। समाजलाई अलिकति व्यवस्थित गर्नको लागि सरकारको तर्फबाट राज्यको तर्फबाट केही रेस्ट्रिक्सनहरू चाहिँ केही अलिकति कडाई त गर्नै पर्छ, त्यो सरकारको कदम गलत हो भनेर चाहिँ भन्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। वैदेशिक तपाईँको त स्वदेश नेपाल होइन, विदेशबाट ल्याउने जस्तै सामग्रीहरू वैदेशिक रोजगारमा गएका मानिसहरूले विशेष गरी श्रम गर्ने श्रमिकहरूले वर्षौँ श्रम गर्नुहुन्छ, त्यसपछि घर आउँदा खुसीका केही उपहारहरू ल्याउनुहुन्छ, एयरपोर्टमा चाहिँ ट्याक्स कर बढी लगाउने वा ल्याउनै नदिने प्रतिबन्ध गर्ने खालका कानुनहरू पछिल्ला दिनमा आए, त्यसबारे के भन्नुहुन्छ? त्यसो भन्नु पनि केही कुरै छैन, तर केटाकेटीले पनि भन्छ, म त एउटा कस्तो भन्छ कि 60 वर्ष पुग्न लागेको एउटा के भन्छ हजुर बाबासेको मान्छे, मैले भन्दा पनि एउटा केटाकेटीले पनि भन्छ कि बाहिर गएर त्यति दुःख गरेर आएको परिश्रम गरेर आएको मान्छेले आफ्नो परिवारसँग भेट्न आउँदा एउटा ललिपप जसले पनि बोकेर आउँछ त्यो छिराउन दिनुपर्छ। कारवाही गर्ने भने त देशलाई लुटिरहनेलाई कारवाही गर्न सक्नु पऱ्यो, दुई तिहाईको सरकारले भइसकेको व्हाइट बडीमा 5 अर्बको भ्रष्टाचार भएको छ भने 5 अर्बले त देशको काय पलट हुन्छ भन्छु म। त्यो सँगसँगै अब एउटा ललिपप छिर्न नदिने एयरपोर्टबाट 33 किलो सुन 50 किलो सुन 100 किलो सुन पास हुन्छ त्यो गर्न दिने, अनि यहाँबाट पनि बिचारा दुःखै गरेर गएको हुन्छ, त्यहाँ पनि दुःखै गर्छन्, 4 वर्ष 5 वर्ष 2 वर्ष 1 वर्ष आफ्नो परिवारको खुसीको लागि सामान्य एउटा उपहार लिएर आउँदाखेरि त्यसलाई पनि एयरपोर्टमा रोक्नु, यो चाहिँ 100% मात्रै होइन 1000% गलत के हुनु हुँदैन। कतिको आवाज उठाउनुभयो तपाईँले? मैले आफ्नो लेखहरूमा यस्तो आवाज उठाइरहन्छु, तर के भनेदेखि मैले अघि पनि भने यो विषयमा पनि सामाजिक अभियन्ता जस्तो झन्डा बोकेर म सडकमा चाहिँ गरेको छैन, आफ्नो मेरो कलम मेरो हतियार हो है, म त्यो मार्फत चाहिँ मैले आवाज चाहिँ बुलन्द गरिरहेको छु। यसमा मात्रै किन, भाषा साहित्य कला संस्कृति राजनीतिको सन्दर्भमा पनि चित्त नबुझ्दा कुराहरू म आफ्नो माध्यम मार्फत उठाइ नै रहेको छु। अब के रमाइलो है यो तपाईँको उमेरको व्यक्तित्वलाई सोध्ने, तपाईँको यो उचाइमा पुग्नु भएको छ, सोध्नु मिल्थ्यो मिल्दैन थियो? तपाईँ सम्पादक प्रधान सम्पादक पनि हुनुहुन्छ, एउटा साहित्यकार सृजना सृजनशील व्यक्तित्व, आफैमा यस्तो एउटा तपाईँ एउटा वेल भनौँ न वेल कल्चर्ड होइन संस्कार बोक्नु भएको, तपाईँलाई देख्नु भएपछि सम्भवतः तपाईँलाई हेरेर वा तपाईँसँग केही फाइदा लिउँ भनेर युवतीहरू विशेष गरी तपाईँको पत्रिकामा छापिने समाचार छापियोस् भनेर होइन तपाईँले लेखिदिनुहोस् भनेर कुनै तरुणीहरू तपाईँलाई त्यस्तो कुनै प्रकारको एउटा सेक्सुअल प्रपोजल ल्याउ दिने काम वा तपाईँलाई सेक्सुअल्ली एट्र्याक्ट गर्ने काम भएको छ? त्यो चाहिँ मेरो पर्सनालिटीले नै आर्ट गर्दैन, कसैले आर्ट गर्दै हुन्थ्यो तपाईँले मात्रै है, त्यो मलाई आर्ट गर्दैन नि, किनभनेदेखि यो प्रश्न गलत त भएन नि, पटक्कै गलत भएन, यो एउटा तपाईँले सोध्नु जिज्ञासा राख्नु स्वाभाविक हो। हुन त म अब त्यस्तो एकदम दारासिन बङ्गारासिन किङकङ यस्तोहरू त होइन, तर पनि मान्छेले सामान्यतः मलाई त्यस्तो इन्डिसेन्ट प्रपोजलहरू राखिरहन हाल्न अलिकति अहिलेसम्म यो उमेरसम्म
चाहे त्यो महिला होस् चाहे पुरुष होस् कुनै पनि एउटा गलत प्रस्ताव गलत प्रपोजहरू मलाई हप्तपति राख्ने आँट चाहिँ अहिलेसम्म गरेका छैनन्। सायद यो पनि आउँदैन नि मेरो लाइफमा, अनि यो अवसरबाट पनि म वञ्चित हुन्छु। तपाईँको पत्रिका अलिकति चर्चित भएकोले अब चर्चित पत्रिकामा छापियोस् भनेर युवाहरूले वा लोग्ने मान्छेले ब्रिफकेस ल्याउने पैसा ल्याउने स्त्रीहरूले शारीरिक रूपमा आकर्षित बनाउने त्यस्ता काम हुन्छ कि भन्ने मेरो दुर्भाग्य छ, अर्को दुर्भाग्य आएन त्यस्तो मोड। म आशा गर्छु त्यो आउँदैन पनि। अब बरुभन्दा के भनेदेखि सुरुवाती लेखनको सुरुवाती दिनहरूमै अब एउटा सबैतिर छापौँ मेरो छापौँ अथवा धेरै साथी बनाऊ भन्ने एउटा चाहना हुँदाखेरि महिला पनि थिए साथीहरू पुरुष पनि थिए र मैले धेरै उहाँहरूलाई छाप्नको लागि चाहिँ सहयोग चाहिँ गर्थेँ। यहाँ जाउँ न यस्तो यो पत्रिकामा जाउँ उहाँ दिउँ अथवा यो तपाईँले लेखेको यस्तो भएन मलाई त्यस्तो चित्त बुझेन तपाईँले यस्तो लेख्नुभयो भने राम्रो हुन्छ भन्ने एउटा सरसल्लाह चाहिँ गरिन्थ्यो होइन। तर त्यस्तो अब यो मोडमा आएर त्यो सम्भावना मैले 0% पनि देख्थेँ। तर साहित्यकार सृजनाकारहरू त अलिक बढी रोमाञ्चित हुन्छ भन्छन्, त्योभन्दा पनि प्रेमिल चाहिँ हुन्छन् होला जस्तो रोमा यसलाई हुन त अङ्ग्रेजी र नेपालीको शब्द उस्तै उस्तै भयो त्यसले दिने भाव अर्थ के भने कि मैले भने नि प्रेमिलभन्दा पनि बढी म चाहिँ सधैँ भावुकै भएर बस्छु जस्तो लाग्छ। तपाईँ बाउन्डेड भएर तपाईँ अब मोरालिटीमा अलिक त्यो बाउन्डेड भएर घेरिएर हो कि नभए त्यो एक प्रकारको त्यो भावना उत्पन्न हुँदैन, त्यो भावना उत्पन्न भएन भनेदेखि त मानिसको सेक्सुअलिटीमै प्रश्न आउँछ र डक्टर कहाँ लानुपर्ने हुन्छ होइन। हजुर, जस्तो कि अब अपोजिट सेक्सप्रतिको मान्छेको भावना छैन भन्यो भने हुन त अहिले त थर्ड जेन्डर पनि आइसके अनि हामी थर्ड जेन्डर हौँ भन्नलाई कसैले होइन, त्यो उसको राइटको संविधानले नै भनिसक्यो देशको कानुनले भनिसक्यो। तर सामान्यतया अब एकअर्काप्रति अपोजिट सेक्सप्रति मान्छे आकर्षित हुन्छ स्वाभाविक हो, तर त्यो स्वाभाविकतालाई को लिमिटलाई क्रस गर्नु मर्यादा मर्यादा कायम छ कायम तपाईँको मर्यादा कायम नै होस् कायम नै होस् कायम नै होस्। हामी लगभग आधी घन्टा हामीले यो समय खर्च्यौँ यहाँ, यो समय यो संवाद र यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोची टिभी मार्फत मैले पनि यो जानी नजाने कतिपय कुराहरू व्यक्त गर्ने मौका पाएँ, यो मौकाको लागि मेरो पनि यहाँलाई धेरै